के तपाईहरु आफ्नै बिट आफ्नै सङ आफ्नै पर्सनली बिट सङ म्युजिक बनाउनु चाहनुहुन्छ भने निकाल्नु चाहनुहुन्छ भने यो भिडियो एकदमै काम लाग्नेछ तपाईहरुलाई हैन। हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई मेरो तर्फबाट नमस्ते दर्शन। म हुँ तपाईको होस्ट रोशन र आज म तपाईहरुलाई यो एपको बारेमा बताउन गइरहेको छु। यो एप प्ले स्टोरमा पेड हो, पैसा तिरेर मात्रै इन्स्टल गर्छ हैन। म डेस्क्रिप्सनमा तल लिंक छोडिदिन्छु, त्यो लिंकमा गएर क्लिक गर्नुस् र यो डाउनलोड गर्नुस् यो एप। अनि यो एपको बारेमा म आज हल्का बताउने वाला छु हैन। सो भिडियो स्किप नगरिकिन हेर्नुस् होला। एनट्र्याक 9 प्रो हो यसको। अनि यसमा चाहिँ तपाईं रेकर्ड अडियो, कम्पोज मिडी हैन, अनि यहाँ प्ले ड्रम्स प्ले गर्नु सक्नुहुन्छ, किबोर्डबाट म्युजिक निकाल्नु सक्नुहुन्छ, आफ्नै एउटा साउन्ड रेकर्ड गर्नु सक्नुहुन्छ अडियोमा आफ्नै भोकलमा हैन। सो अब म टाइम वेस्ट नगरेर डाइरेक्टै म तपाईहरुलाई हल्का ट्युटोरियल देखाइदिन्छु। यसमा चाहिँ यहाँ 3 डटमा क्लिक गर्नुस्। इम्पोर्ट गर्नु छ मलाई, अब सपोज यो इम्पोर्ट गर्नु छ। यो एउटा म्युजिक हो, तपाईहरुलाई यो म्युजिक हल्का सुनाइदिन्छु। यो एउटा र्याप म्युजिक हो र अब चाहिँ यसमा मेरो भोकल चाहिँ मलाई एड गर्नु परेमा यहाँ क्लिक गर्नुस्। क्लिक गरेपछि एड अडियोमा जानुस्, भइहाल्यो र तपाईको यो इम्पोर्ट भइसकेछ। र हेलो हेलो माइक टेस्ट देख्नु भयो होला। अब यसमा चाहिँ इफेक्ट हाल्नु छ। सो यसमा एड गरेर रिभर्ब, हेलो हेलो अलि ड्राई कम गर्दिन, हेलो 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 1 2 3 ल भइसकेछ। अब यसमा अझै इको मैले अलिकति हेलो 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 1 2 3 हेलो 1 2 3 हेलो 1 2 3 हेलो 1 2 3। सो यो भइसकेछ हैन। अब यसलाई चाहिँ अलिकति यो क्लोज गरिदिने। सो अब म रेकर्ड गर्न गइरहेको छु। त्यो भन्दा पहिला चाहिँ यहाँ अलिकति यसलाई सिलेक्ट गर्नु परिहाल्छ पहिला स्टार्टिङमा। सो पहिला म मेरो भोकलको भोल्युम चाहिँ अलिकति बढाइदिन्छु, अनि त्यसपछि म्युजिकको भोल्युम चाहिँ अलिकति घटाइदिन्छु। म्युजिकको भोल्युम चाहिँ अलिकति यतिको होस्। सो फ्रेन्ड्स, म अब रेकर्ड गर्नु गइरहेको छु, हेर्नु होला। इट्स मी खुराफाती। यो सुन्नु होला, लाइक गर्नुहोस् होला, सब्स्क्राइब गर्नुहोस् होला। संघर्ष गर्नु छ, अगाडि बढ्नु छ, आफूमा केही बनेर देखाउनु छ, एकचोटिको जुनीमा केही गरेर मर्नु छ, मरेर के लाग्छन् र बाँचुन्जेल नै गर्नु छ। यो सो फ्रेन्ड्स, अब यो भइसकेछ। अब यसलाई चाहिँ सेभ गर्नु छ यो सङ हैन। सो कसरी गर्ने त, यहाँ सेभमा जानुस्। सेभमा गएपछि त एउटा कुरा याद राख्नुस्, यहाँ तपाईँ सङको जुनै पनि सपोज मैले मेरो माई ऱ्याप भनेर मैले सेभ गरेँ हैन, नाम लेखेर। अनि त्यसपछि यहाँ फाइल चाहिँ कसरी चाहियो, यो चाहिँ मेन खास तपाईहरुले चुज गर्नुपर्छ हैन। अब तपाईलाई यहाँ कम्प्रेस्ड अडियो मिक्स डाउन छ MP3 मा हैन, अनि अडियो 64 बिट फ्लो छ, व्याप 32 बिट फ्लोट छ हैन। अब यो अगाडि म तपाईहरुलाई अझै यसको ट्युटोरियल भिडियोहरु देखाउने छु हैन। यसमा कसरी अझै इम्प्रुभ गर्ने, कसरी एनहान्स गर्ने, कसरी आफ्नो भोइसलाई अझै राम्रो बनाउने, त्यसको लागि म ट्युटोरियल भिडियो हाल्ने छु। सो सब्स्क्राइब गर्नु नबिर्सिनु होला र नोटिफिकेसन बेल पनि साइडमा छ, त्यसलाई पनि क्लिक गर्नुस् होला, ताकि मैले नयाँ भिडियो हाले भने चाहिँ सबसे पहिला चाहिँ तपाईहरुलाई नोटिफिकेसन चाहिँ आइहालोस् हैन। सो यसमा चाहिँ मैले अब यसमा अडियो मिक्स डाउन 64 बिट मैले गरेँ, 16 बिट वेबमा। सो क्लिक गर्छु। सो देख्नु भयो होला साथीहरु, यो
प्रोसेस चल्दैछ होइन, मेरो सेभ हुने प्रोसेस चल्दैछ। सो म अहिले यसलाई पज गरिदिन्छु। सो फ्रेन्ड्स, यो कम्प्लिट भइसकेको छ होइन। अब हामी ब्याक गएर अब हाम्रो प्रोजेक्ट कसरी के भयो होइन त्यसलाई चाहिँ लन्च गरेर हेरौँ। एन्ट्र्याक प्रो, सरी कहाँ गयो, एन्ट्र्याक माई ऱ्याप, ओके। सो अघि मैले सेभ गरेको यही सङ थियो। सुन्नु होला, लाइक गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला। सो फ्रेन्ड्स, यो अहिले यति खासै भएको छैन होइन। म अगाडि अझै नि यसमा एक्सपेरिमेन्ट गरेर ट्युटोरियल म देखाउने छु होइन। तपाईँहरू लाइक सब्सक्राइब गर्नु होला, यो भिडियो मन परेमा लाइक गर्नुहोस् होला। अनि यो एप डाउनलोड गर्नु छ भने डिस्क्रिप्सनमा म लिङ्क टाइप गरिदिन्छु, त्यो लिङ्कमा गएर तपाईँ क्लिक गरेर डाउनलोड गर्नुहोस् होला। हस्त धन्यवाद आजको लागि यति नै। सरी, बाई।